धन्यवाद दिन चाहन्छु आदरणीय खुमन अधिकारी दाइलाई। उहाँको नामै काफी छ, उहाँको पहिचानै काफी छ। उहाँको बारेमा धेरै म बोल्न जरुरी छैन, जरुरी देख्दिनँ। आदरणीय दाइ नौदरी क्षेत्रमा बादशाह सबै गीतहरू सुपर हिट छन्। फेरि जुन गीत सुन्यो त्यही गीत सुनेकै हुन्छ क्या, फेरि नसुनेको भन्ने कुनै गीत छैन। अल्फाबेटको निम्तोलाई स्वीकारेर पाल्नुभयो श्रीजु अधिकारीको सपोर्टको लागि, अल्फाबेट फ्यामिलीको सपोर्टको लागि मेरो दाइ यहाँ उपस्थिति भइदिनु भयो, अत्यन्तै आभारी छु। यसै गरी कलाकारलाई एकअर्काको सपोर्ट भयो भने देश विकास हुन र एकअर्काको प्रगति हुन धेरै टाइम लाग्दैन के, सबै सपोर्टिभ भयो भने म अत्यन्तै आभारी छु। त्यसै गरी हाम्रो माझमा श्रीदेवी देवकोटा दिदी पनि हुनुहुन्छ। ढाडे बिरालो, चोर बिरालो, ओलीबाको रेल के हो के कति धेरै गीतहरू सुपर हिट छ उहाँको पनि। उहाँलाई म यति बेला स्टेजमा निम्ताउन चाहन्छु। श्रीदेवी देवकोटा सबैजनाले हल्ला चाहियो है, हल्ला हल्ला तर अलि सानो स्वरमा, अलि सानो स्वरमा। अल्फाबेटमा रमाइलो भइरहेको छ। ठमेल पिपल बोर्डको अपोजिट साइडमा छ। सबैले सोधिरहनु भएको छ कहाँ भनेर। अहिलेलाई भने श्रीदेवी दिदीको रमाइलो रमाइलो गीतहरू छ यहाँ। थ्याङ्क यू सो मच शिवजू बहिनीलाई। अल्फाबेट दोहोरी साँझ होइन त बहिनी, गजल दोहोरी गाउने सबै गायक आउँदा चाहिँ दोहोरी साँझ जस्तै लागेको छ। असाध्यै रमाइलो पनि भयो आज। पालो भएको छ एकदम चर्चित कलाकारहरू, खुमन दाई, जानकी बहिनी, अङ्कित नेउपाने, सन्तोष दवाली अनि अरू धेरै जति पनि हुनुहुन्छ सबैजनाले हेर्नुहोस् न। नमस्कार हजुर। एउटा सायरी जाउँ क्या हो। तिमीले मलाई 19 दिनु, मैले तिमीलाई 20 दिन्छु। हुन्छ हजुर? तिमीले मलाई 19 दिनु, मैले तिमीलाई 20 दिन्छु। तिमीले मलाई आई लभ यु भन्न मात्रै खुमनजी, मैले तिमीलाई किस दिन्छु। भिनाजुले मार्नु घरमै हुनुहुन्छ, त्यही भएर साथमा नल्याएको के। उकालीमा जाँदा जाँदै पानी खाने धारो, उकालीमा जाँदा जाँदै पानी खाने धारो, माघको महिना साह्रै चिसो हजुर, रात कटाउने गाह्रो हो कि हजुर। विशेष गरेर जानकीले मलाई के लैनो भैँसी घरमा छैन, तिर्खा लाग्दा मोही छैन। छ त हजुर? छैन है शिवजू बहिनी? लैनो भैँसी घरमा छैन, तिर्खा लाग्दा मोही छैन, रातैभरि निन्द्रा लाग्दैन, अङ्गालो माने कोही छैन। थ्याङ्क यू सो मच। विशेष गरेर हाम्रो शिवजू अधिकारी बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पाल्नु भएको छ, उहाँको पूजनीय आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, भाइ हुनुहुन्छ, सबैलाई र यहाँ पाल्नु भएका सबैलाई नमस्ते भनिसके। आमाले नाच्छु भन्नुभएको छ। विशेष गरेर मैले आमाकै लागि एउटा, खुमन दाइले त गाइसक्नु भयो पञ्चेबाजा साह्रै रमाइलो, हामी नाच्यौँ पनि। आमाको लागि मैले एउटा पञ्चेबाजा गीत गाउँछु। मेरो र बद्री दाइको आवाजमा रहेको गीत, एकनारायण दाइले लय शब्द गर्नुभएको गीत छ। आमाले टप्परी घाँसेको किन हो, मेरो बे गरिदिन हो। आमा अब चाहिँ शिवजूको बे गर्नै पर्छ है, बेमा चाहिँ हामीलाई बोलाउनु होला। विशेष गरेर आमा पनि नाच्नु पर्छ। आमा नाच्नु भएको छैन र सबैजनालाई नाच्न आग्रह गरी हाम्रो जानकी बहिनी, खुमन दाइ, सन्तोष दवाडी सबैजना सबैलाई आग्रह गर्दछु। र अहिलेलाई भने आमाले टप्परी घाँसेको किन हो। धेरै पछि स्टेजमा चढ्न पाइयो। मुरी मुरी धन्यवाद छ बहिनीलाई। कोभिडको कारणले गर्दाखेरि धेरै ठाउँमा कार्यक्रम क्यान्सल पनि गरियो र हामी कोरियामा एकदमै रमाइलो गरेका थियौँ। हामी दुईटी दिदी बहिनी लगभग 10-11 दिनको बसाइ थियो हाम्रो। रमाइलोको साथ आज झन् रमाइलो गर्ने नै छ। अहिले भने आमाले त कति हुन्छ
दाजुलाई